स्वास्थ्य बीमालाई थप प्रभावकारी बनाउनु पर्नेमा प्रधानमन्त्री प्रचण्डको चासो। दक्ष र गुणस्तरीय स्वास्थ्य जनशक्ति उत्पादनमा जोड दिन प्रतिष्ठानलाई निर्देशन। म्युजिक अवार्डको 14 संस्करण सहित 1 गते आयोजना हुने गायक राजु परियारलाई झलकमान लोकसङ्गीत सम्मान 2080 प्रदान गरिने। चीन र संयुक्त राज्य अमेरिकाले बैंकमा गरे स्पष्ट ठोस वार्ता। दुई देशले व्यापार, ताइवान र दक्षिण चीन सागर लगायतका विभिन्न मुद्दाहरूमा गरे छलफल। काठमाडौँमा जुवातास खेलिरहेका 5 जना पक्राउ। उनीहरूलाई नगद 32,680 रुपियाँ र 3 बुक तास सहित पक्राउ गरेको जानकारी। नेपालमा भन्सार विभागको तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको 6 महिनामा 10 अर्ब भन्दा बढीको विदेशी फलफुल आयात। सोही अवधिमा नेपालबाट भने 66,01,000 रुपियाँको मात्रै फलफुल निर्यात। सोसल ड्रामा फिल्म पुरजार सार्कीको फर्स्ट लुक पोस्टर सार्वजनिक। पोस्टरमा 2046 साल अघिको दलित समुदायको अवस्थालाई दर्शाउन खोजेको निर्देशक रावतको भनाई। एसएन लाइफ इन्सुरेन्सको लाभांश घोषणा। गत आर्थिक वर्ष 2079-80 सम्मको सञ्चित नाफाबाट 7.75% बोनस सेयर दिने निर्णय। फिल्म नमेटिने घाउ निर्माणको घोषणा। केपी ओलीलाई प्रधानमन्त्रीको रोल। विनोद र बसिरको उत्कृष्ट ब्याटिङसँगै आर्मीको 5 जित, कर्णालीको भने 5 हार। तनहुँमा 46 वर्षीय महिलामाथि जबरजस्ती करडी। आवश्यक अनुसन्धानको लागि 27 वर्षीय युवा प्रहरीको नियन्त्रणमा। उत्तर कोरियाले धेरै क्रुज मिसाइल प्रहार गरेकोमा दक्षिण कोरिया र जापानले गरे निन्दा। थप उत्तेजनबाट टाढा रहन संयुक्त राज्य अमेरिकाको आग्रह। चीनले सुरु गरेको बेल्ट एन्ड रोड इनिसिएटिभ बिआरआईमा राष्ट्रिय सहमति। आर्थिक लाभ उठाउनु पर्नेमा जोड। तेस्रो मुख्यमन्त्री पुरुष राष्ट्रिय भलिबल प्रतियोगिताको पहिलो खेलमा पुलिस क्लब विजयी। प्रतियोगिताको पहिलो खेलमा लुम्बिनीमाथि 30-0 पुलिसको एकतर्फी जित। फ्रान्सेली लुई भिटोका संस्थापक बर्नाल्ड अर्नाल्ड बने विश्वकै सर्वाधिक धनी। अर्नाल्डको नेटवर्थ 2,07,80,00,000 डलर। र आम जनता पार्टी आजपाद्वारा भ्रष्टाचारीलाई खबरदारी गर्न काठमाडौँमा बृहत मोटरसाइकल र्याली। उक्त र्याली माघ 20 गतेदेखि गरिने निर्णय।